खोइ आउन त आइयो मामा घरै चिनेन हो मैले मम्मीहरू फोन पनि लागेन कता ल तपाईँ यहाँबाट सिधै जाने हो त्यहीँ लेखाएको सातो बाटो 84 किलोमिटर चापागाउँदोबाट निस्किन्छ क्या घर कहाँनिर हो थाहा छैन मलाई त अघि नै सोधे सोधेका हो तर प्लटिङ त होइन यार प्लटिङ छैन प्लटिङ भन्दा मासतिरै थियो के हो त्यो मान्छेको घर छ त्यहाँ हाम्रो बाइक देखाएको छैन है नमस्ते नमस्ते हजुर नमस्ते So hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel HTD vlog. I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। काम आँखाम पर केही पनि देखाएको छैन। सो आज चाहिँ दसैँको दोस्रो दिन आज हामी फेरि मामा घरै जाँदैछौँ। मामा घर चाहिँ अर्कै मामा घर होइन यता कमानेमा त्यसपछि उता ओहो यार हेर्न सकेन 14 गऱ्यो भन्ने ठाउँमा त्यहाँ जाँदैछौँ। अब हामी निस्किन लाग्यो है म रेडी भइसकेको छु। रेडी त मेरो यसैमा दसैँ कट्छ मेरो यही लुगामा होइन आज मात्रै हो भोलिबाट सक्यो अब फेरि अब कति दिन होइन 2 दिन हो कि मेन दसैँ सकिहाल्छ सबै ठाउँमा टक्क लाएर ल अब मम्मीहरू रेडी हुनुहुन्छ हामी निस्किन्छौँ अब ल म चाहिँ त्यहाँ पेट्रोल हालेर अनि मम्मीहरू उतैबाट आउनुहुन्छ म यतैबाट जान्छु क्याम्पर डाँडामा भेटौँला भनेको छु पेट्रोलले हालियो खै कति हालियो लाइन चाहिँ फेरि धेरै बढ्दैन भनेको जस्तो ठिक छ यत्र 4 लाइन छ त आम्मा के हो यस्तो यो सिन्धुलीको गाडी चाहिँ जुन बाटोमा लगेर गोरेटै बाटोमा लगेर छोडिदियो भने पनि त्यस्तै हो चलाइ चाहिँ खोइ आउन त आइयो मामा घरै चिनेन हो मैले मम्मीहरू फोन पनि लागेन कता हो यहाँको मामा घरमा आएको छैन कि एकचोटि आउन त आएको थिएँ कुन चाहिँ मामाकोमा आएको नि थाहा छैन कहाँबाट छिराएको थियो नि बिर्स्यो यस्तोबाट छिराएको जस्तो लाग्यो खोइ कहाँ हो अब फोन हान्नुपर्छ एकचोटि फेरि सो अब यहाँबाट अर्को मामाहरू जान्नलाई मामा बाहिर हुनुहुन्छ अरे एकछिन टाइम लाग्छ अरे 1-1.5 घन्टा जति ससुराली जानुभएको अरे अनि अब ड्याडी पनि सुत्नु मम्मी पनि सुत्नु म के गरेर बस्नु होइन झ्याउला अनि म निस्केको अब कहाँ जानु बजारतिर जानु पऱ्यो अब ल हाम्रो यहाँ काठमाडौँको प्रकाश दाई पनि आउनु भएको छ है उता नारायणघाटबाट जान लागेको थिएँ मैले हेरेर गएर आउनु त भनेको अनि बहिनीले यता सिन्धुली पठाएर जानुपर्ने छ अनि त्यबाट आउनु भएको छ एकछिन बस्यो चिसो खाइयो
अब म चाहिँ त्यहाँबाट काठमाडौँ जाने बाटो देखाइदिएर म आफ्नो बाटो लाग्नुपर्ने हुन्छ बसौँ भने भन्दै भन्नुबाटले आमा बनाइरहेको छु त बस छिटो ल ल ल ल ल देखाएँ खुब राम्रो बन्नु होला तर सुहाउँदो रहेछ चस्मा दिन्छ भन्ठानलाई दिँदैन फेरि दिन्छ भन्ठानलाई दिँदैन नि फेरि यो दाइ उता काठमाडौँ जानु लाग्यो क्या हेलो जाउँ साँझ पख एकान्तमा लेट्स गो ल तपाईँ यहाँबाट सिधै जाने हो त्यही लेखाएको सातो बाटो 84 किलोमिटर चापागाउँदोबाट निस्किन्छ क्या यहाँबाट जाँदा दायाँ बायाँ कहीँ छैन दायाँ जानु भयो तपाईँ सिन्धुलीपट्टि जान्छ तर सिधै छ बाटो सिन्धुली जाने यही बाटो यहाँबाट अलिकति 2 किलोमिटर उता गएपछि राइट साइड यस्तै मोडिनुपर्छ सिन्धुली जानलाई चाहिँ त्यहाँ पनि बोर्ड नै छ तर उतापट्टि सिधै काठमाडौँ जाने हो डनन हजुर खोइ भ्याउँदैन होस् अब होइन नजाने होस् आउँला नि ल ल गयो है त पुगेपछि कल गर्नु न ल घर कहाँनिर हो थाहा छैन मलाई त अघि नै सोधे कहाँ हो अघि न चाहिँ यतापट्टि छ घर अब चाहिँ कतापट्टि थाहा छैन यहीँ चाहिँ यस्तैबाट कतै छिर्नुपर्छ जस्तो लागेको थियो मामा घर भेटिएन केटा हो मामा घर भेटिएन कहाँ हो अघि नै पनि बल्ल बल्ल खोजेर गएको यतैपट्टि साइडमा चाहिँ के यतैपट्टि साइडमा अलिकति भित्र थोरै छिरेर हेरिदिउँ क्या हो मिसन मामा घर तर प्लटिङ त होइन यार प्लटिङ छैन प्लटिङ भन्दा मास्तिरै थियो के उ त्यो हो मान्छेको घर छ त्यहाँ हाम्रो बाइक देखाएको छैन है एउटा लुकिङ ग्लास देखिरहेको तर हाम्रो त होइन फोन पनि लाग्दैन फेरि कस्तो छ भने फेरि त ल बिजोग भएको एउटा हो होइन मामा घर गायो बस अब के गर्नु कहाँ अब भौतारी र नि अब खै कहाँ जाने घर सक्यो त है यहाँ त घरै सकिसक्यो कहाँ जानु अब सो मामा घर चाहिँ अलिक मासतिर रहेछ हामी धेरै तलतिर बसेछौँ है डिलर अगाडिबाट भनेपछि त अलि माथि हो दानाको डिलर यहाँ भयो यहाँबाट अगाडिपट्टि सानो बाटो यस ए उति चाहिँ होला मामा घर आयो
एउटा मामु घरबाट टिका लाएर हामी निस्किसकेका छौँ होइन। अनि एचआइडीबाट जाने हो नि त। अब हामी उता 14 घरे भन्नेपट्टि जाँदैछौँ। ओहो ल यहाँ के भइरहेको मेरो यो ए के भएछ भने मेरो क्लच लिभर भाँचेछ नि त यार। यो भाँचेछ के त्यही त किन क्लच लुलो लुलो भयो भन्छु त यार। दक्षिणा अलिकति घट्ने हो नि त मेरो। अब आज के हो के मामा घर सब बिर्सिरहेको छु मैले होइन। यहाँबाट चाहिँ रहेछ नि त नि। यहाँबाट चाहिँ हो नि त नि ट्याकस लाएर बाइक हाल्ने ठाउँ चहत लगाएको त होइन। कहाँ ओर्ल्यौँ अब हामी हो पहिला। अब यहाँ बोकेर भयो नि। नमस्ते नमस्ते नमस्ते।
यस फाइनल्ली हामी आजको पनि टिका लाएर सकिसकेका छौँ होइन। अब हामी घर जाँदैछौँ। कति 9 बज्नु लागेपछि होला। जाडो भयो यार, अहिले त राति राति जाडो हुन थालेछ ओडासँग। यस गाइज मेरो दसैँ सक्यो है। आजबाट टिका लाउने ठाउँहरू सबै सकिसकेको छ। मेरो दसैँ यस्तै नै भयो। तपाईँहरूको दसैँ कस्तो भयो कृपया कमेन्ट गरिदिनु होला। र भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। र च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। यति भन्दै मेरो यो दसैँको भ्लगलाई यहीँ इन्ड गर्दैछु। अब नेक्स्ट भ्लगमा फेरि भेटौँला। हेभ अ गुड नाइट, बाई बाई।